ल पार गरे ल ल नि यहाँ यस्तो डेन्जर होरिफिक ल क्या राम्रो देख्यो यार साइकल चढ्नु धेरै गाह्रो छ है कहाँ छैन छ र हाम्रो डगीले चाहिँ हामीलाई यहाँ पुरै यहाँ नयाँ बाटो खनेको छ बिग्रिसकेको ल यस्तो ठाउँमा हाम्रो शान्ता आइरहनु भएको छ है यसलाई शान्ता आयो दामी कस्तो राम्रो ठाउँ छ ओ दामी छ है दामी बिहान बिहान यस्तो शक्ति प्रदर्शन गर्नुपर्छ यस्तो आफ्नो शक्ति प्रदर्शन आफूले गर्ने हो कि कति हो होइन है हामीलाई कुनै नेताहरूको कुनै यो झोलीहरूको शक्ति प्रदर्शन गर्नु छैन हामीलाई हामी झोली होइन झोलीको शक्ति प्रदर्शन गर्छ नि हो त्योबाट हामी धेरै मुक्त हामी गर्छौँ त्यसरी हामीलाई आयु बढाउने यही हो हाम्रो साइकल त्यही हो ल छोटो मिठो ल हेर्नुहोस् साइकल यात्रा छोटो मिठो दाजुभाइ किसामी दाजुमी है कसैको लपसप परेको छैन भने यहाँ आएर एकचोटि यहाँ भ्रमण गरेपछि लप पर्छ है ल यो लपबाट आएर लपको दर्शन गर्नु लप नपरेर यहाँ रमाइलो गर्न आउनु हो गर्लफ्रेन्डले एकदम मन पराउँछ यो ठाउँ गर्लफ्रेन्डले मन पराउने ठाउँहरू यस्तै यस्तै हो साथीभाइहरू भाइहरू कसै कुनै भाइहरूलाई साइड सिनहरू यसो परेवा होइन परेवा भनेको शान्तिको प्रतीक चिन्ह हो क्या होइन यसो झगडा सर भएर आयो भने यहाँ आएर शान्तिको प्रतीकको तल बसेर यसो ओके ल ओके बाई हो भाइ दाइ ल भाइ पनि खान जानै पऱ्यो हेर्नु अब साइकलमा चढाएर भएन साइकलले मात्रै पेट भर्दैन होइन एक्सर्साइज मात्रै गरेर भएन जाहिर खानै पऱ्यो परिवार पाल्नै पऱ्यो त्यही भएर अब यहाँ शान्तालाई दाइ भाइ शान्तैसँग बिदामा आएर शान्ता चाहिँ यहाँ बस्नुहुन्छ एकछिन घाम ताप्नुहुन्छ म चाहिँ जाँदैछु है अब ल यस्तै हो दिन हाम्रो दिन चाहिँ यसरी नै बित्छ होइन यसरी रमाइलो ठाउँमा आएर रमाइलो एकछिन भए पनि रमाइलो गरेर दिन बित्छ दिनभरलाई पुग्छ हेर साथीहरू अब हाम्रो यहाँ आएर चिया खाने प्रोग्राम थियो घुम्ने प्रोग्राम थियो यहाँको चिसो हावाको अनुभव गर्नु थियो यहाँबाट माथि बसेर चाहिँ चट्टलाएर डाँडाकाँडाहरूको उज्यालो घाम लागेको हेर्नु थियो डाँडाकाँडा हेर्नु थियो माथि टपमा बसेर है हेरियो चिया पनि पियो अब यो नयाँ खोलेको बाटो हो मान्छेले नहिँडा भएर बाटो चाहिँ खत्तमै छ अहिले अब फर्किँदैछु अब आधा घन्टामा मलाई घर पुग्नु छ हाम्रो यो यहाँ ल हाम्रो राजदाबी पनि आउनु भयो हाम्रो टाइम टेबल मात्र नमिल्ने हो दाजुभाइको सबै इच्छा यस्तै ठाउँमा हुन्छ रमाइलो गर्नु भन्ने हुन्छ होइन उहाँ पनि जाँदै हुनुहुन्छ होइन उहाँ हामी भन्दा म चाहिँ अब जानुपर्ने भयो चाहनु निस्केँ शान्ता उहाँलाई वेटिङ गर्दै हुनुहुन्छ शान्ता वेटिङ गरिरहेको छ त मलाई शान्ता मात्रै छ है अब राजदाई पनि हाम्रो पार्टिसिपेट चाहिँ भयो होइन हाजिर चाहिँ भयो हाजिर भयो ल यस्तै चाहिँ गर्नु है ढिलो भए पनि चाँडो भए पनि यस्तै हाजिर चाहिँ हुनुपर्छ है ल ओके बाई ल ल अब गुड डे दाइ माथि छ है नो टेन्सन ल कस्तो रमाइलो छैन कहाँबाट कहाँ पुगेन एउटा के राइड द साइकल बाई द साइकल पनि फेरि हो यस्तो चिज आनन्द बालाजु बाइपास आइपुगे ये हो जिन्दगी भनेको यात्रा गरेर बिहान
लाग्छ घरिघरि फर्की हेर्छु म पनि आशा सरी मनमा सोच्दै म रमाउँदछु मनमा सोच्दै रमाउँदछु तिमीसँगै भएको कल्पना गर्छु कस्तो दर्के पानी पर्यो भिजेर म चुर भए तिमीसँगै ओछ लागि आफ्नो गाडी पर्खिरहे If you enjoyed watching the video of Cycle Tours, don't forget to like, share, subscribe and turn on the bell notification on.